सम्माननीय सभामुख महोदय नेपालमा एउटा राजनीतिक परिवर्तन र रा स्थायित्वपछि विकासको चरम विकासको चरणमा प्रवेश गरेको छ यो प्रवेशको नेतृत्व कुशलतापूर्वक यो सरकारले गरेको छ सभामुख महोदय हामीले सुन्यौँ र सुन्दै पनि आएका छौँ असंवैधानिक कदमप्रति हामी विरोध गरेका छौँ भन्दै हुनुहुन्छ केही साथीहरूले प्रतिगमन विरुद्धको आन्दोलन हो भन्दै हुनुहुन्छ केही मित्रहरूले असंवैधानिक कदमको विरोध गर्दै हुनुहुन्छ अस प्रतिगमनको विरोध गर्दै हुनुहुन्छ जनताका बिचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय जनताका बिचमा जाने कुरा प्रतिगमनका विरुद्ध हुन्छ र सभामुख महोदय म उहाँहरूसँग यही प्रश्न चाहन्छु सभामुख महोदय यहाँ अहिले फेरि पनि यही विषयमा कुराहरू उठ्नेछन् असंवैधानिक कदम सम्माननीय प्रधानमन्त्रीले चाल्नुभयो भनेर रा भनिरहनु भएको छ यदि चालेको हो भने असंवैधानिक कदम चाल्न बाध्य बनाउने कुराहरू जनताले देखिरहेका छन् देशले देखिरहेको छ त्यस कारणले म यतातिर धेरै जाँदैन समाननीय सभामुख महोदय कस्तो संस्कार हो हाम्रो कस्तो बुझाइ हो हाम्रो कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ हामीले सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पऱ्यो नि विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त सम्माननीय सभामुखमा महोदय म यहाँ केही कुराहरू राख्न चाहन्छु आज तिन दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले देश सुरुङ मार्गमा प्रवेश गरेको छ यसको पनि विरोध गर्ने उत्तर दक्षिण पूर्व पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चिन र भारत जोड्दैछ यसको पनि विरोध गर्ने कि भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन् हजारौँ सयौँ सयौँ भौतिक संर संरचनाहरू थडिएका छन् कि यसको पनि विरोध गर्ने त सभामुखज्यू सात सय पचासवटा भन्दा बढी पुलहरू निर्माण भएका छन् टुइन विस्थापित भएको छ अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला पानी जहाज गुड्दैछ अहिले पनि पानी जहाजको कुरा गर्दै हुनुहुन्छ यहाँ साथीहरू आधुनिक सडक हाम्रो देशमा प्रवेश पाएको छ नयाँ नयाँ स्कुलहरू बनेका छन् सभामुख महोदय दे। सबै देशका सबै पालिकाहरूमा अस्पतालहरू पुगेका छन् यति मात्रै होइन विद्रोही शक्तिलाई वार्ताको टेबल मार्फत शान्तिपूर्ण राजनीतिमा प्रवेश गराएको छ सरकारले विप्लव समूह सिके रावत जस्ता विद्रोही समूहलाई शान्तिको बाटोमा ल्याएको छ यो सरकारले मलाई लाग्छ यो सत्ता पक्षले मात्रै होइन प्रतिपक्ष सबैले सरकारलाई यति बेला खुलेर धन्यवाद दिनुपर्नेको सट्टा अहिले पनि सरकारले केही गरेन भनेर हामीले विरोध गरिरहेका छौँ त्यसकारणले म भन्दैछु कस्तो संस्कार हो हाम्रो कस्तो बुझाइ हो हाम्रो सभामुख महोदय अब देशमा कुनै विद्रोही शक्ति हुने छैनन् इतिहासमा यो सरकारले सबैभन्दा उपलब्धि सबैभन्दा ठुलो काम गरेको छ म सलाम गर्न चाहन्छु सरकारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु सभामुख महोदय सरकारले आत्मनिर्भर नेपाल उन्मुख बनाउँदैछ स्वरो शोरो, स्वरोजगारका कामहरू थुप्रो अगाडि बढाएको छ प्रधानमन्त्री स्वरोजगार युवा स्वरोजगार जस्ता महत्त्वपूर्ण स्वरोजगारका योजनाहरू अगाडि बढाएको छ अब विरोध गर्ने साथीहरूले यसको पनि विरोध गर्नुहुन्छ होला कृषिमा आत्मनिर्भरतर्फ उन्मुख हुँदैछ देश यसमा पनि विरोधै गर्नुहुन्छ होला भन्ने लागेको छ औद्योगिक स्थल स्थापना औदो औद्योगिक स्थलको स्थापना गरेको छ सभामुख महोदय सामाजिक सुरक्षा भत्ताका कुरा गर्ने हो भने अहिले हाम्रा आमा बुवाहरू देशभरिका आमा बुवाहरू आफू सुरक्षित भएको अनुभूति गर्नुभएको छ सरकारले सुरक्षा भत्ता विगतको तुलनामा निकै राम्रो विस्तार गर्दै अगाडि बढेको छ कोरोनाको खोप कैयौँ देशहरूले विकसित मुलुकहरूले अहिले पनि पाएका छैनन् तर नेपाल सरकार यति छिटो खोप ल्याएर आफ्ना जनतालाई सुरुवात गरेको छ त्यसका लागि पनि म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु अघि बोल्दै गर्दा एकजना मित्रले भन्नुभयो आन्दोलनकारीको विषयमा छलफलका लागि समिति गठन गरेको विषयमा यो गोप्य समिति हो कि भन्ने कुरा राख्नु भएको छ यो कुनै गोप्य समिति हो जस्तो मलाई लाग्दैन सतहत्तरै जि जिल्लामा चाहिँ सिडिओको पर के अरे नेतृत्वमा सतहत्तरवटै जिल्लामा बनेको छ भन्ने लाग्छ र अन्तमा यहाँ बालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ हत्यारा कसले कति कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन् त्यस कारणले यहाँ मर्यादित र सभ्य भाषामा प्रस्तुत हौ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद <स्थाँगा>